7 महिनामा एउटा मात्रै कानून पास गरेर संघीय संसदको वर्षीय अधिवेशन अन्त्य, संसदको भूमिका प्रभावकारी हुन नसकेको भन्दै सरकार र प्रतिपक्ष बीच आरोप प्रत्यारोप। मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सर्वपक्षीय सम्मेलन गर्न सरकारलाई प्रतिपक्षको सुझाव, सरकारले बजेट मार्फत लिएको कुनै पनि लक्ष्य पूरा नहुने दावी। र बजारमा चिनी लगायत खाद्यान्नको अभाव देखिएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, बजारमा कृत्रिम अभाव सिर्जना गरी चिनीको मूल्य वृद्धि गर्नेलाई कारबाही गर्न सरकारको नजर। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले संघीय संसदको वर्षीय अधिवेशन बिहीबार राति 12 बजेदेखि अन्त्य गरेको छ। संघीय संसदको दुवै सदनको वर्षीय अधिवेशन बिहीबार राति 12 बजेबाट अन्त्य हुने बेहोराको राष्ट्रपति रामचन्द्र पौडेलको पत्र सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा पढेर सुनाउनु भएको हो। बिहीबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आज राति 12 बजेबाट चालू संसदको अधिवेशन अन्त्य गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सभामुख घिमिरेले राष्ट्रपतिको सो पत्र वाचन गरेपछि प्रतिनिधि सभाको चालू अधिवेशन बिहीबार राति 12 बजेबाट स्वतः अन्त्य हुने घोषणा गर्नुभयो। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 7/16 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालू अधिवेशन सम्म 2080 साल कार्तिक 16 गते बिहीबार राति 12 बजेदेखि अन्त्य गरेको छु। 2080 कार्तिक 16 रामचन्द्र पौडेल। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालू अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने जानकारी गराउँदै यो बैठक यहीँ स्थगित हुन्छ। यसअघि बैठकमा सांसदहरूले भने संघीय संसदको चालू अधिवेशन सरकारको काम कारबाहीका लागि संसदको भूमिका प्रभावकारी हुन नसकेको आरोप लगाएका छन्। सांसदहरूले सरकारले तत्काल बनाउनै पर्ने कानूनहरू समेत संसदमा ल्याउन नसकेको तथा सदनमा उठेका सवालहरूको सम्बोधनमा समेत सरकारले कन्जुसाई गरेको आरोप पनि लगाएका छन्। उनीहरूले संसदको चालू अधिवेशनको 6 महिनाको अवधिमा करोडौं रकम खर्चेर एउटा मात्रै कानून पास हुनु लज्जाको विषय भएको भन्दै नेपालको संसदीय इतिहासमा सबैभन्दा कम विधेयक पास गर्ने अधिवेशनका रूपमा रहेको टिप्पणी समेत गरेका छन्। यो सदनको यो चालू बैठकको समीक्षा गर्दा सभामुख महोदय, मैले दुःखका साथ भन्नुपर्छ, यो सदन जति प्रभावकारी हुनुपर्ने हो, जति उपलब्धिपूर्ण हुनुपर्ने हो, यो सदनको यस बैठकबाट, यस अधिवेशनबाट मुलुकले जे जस्ता प्रतिफलहरू, परिणामहरू प्राप्त गर्नुपर्ने हो, त्यो परिणाम प्राप्त गर्न सकेन। सभामुख महोदय, उपलब्धिहरू प्राप्त हुन सकेन। जरुर करिब 7 महिना सदनको यो अधिवेशनको बैठक चल्यो, तर 7 महिना व्यतीत गरेर आजको बिन्दुमा आइपुग्दा हामीले के उपलब्धि प्राप्त गर्यौं भनेर समीक्षा गर्ने हो भने वास्तवमा परिणाम निराशाजनक छ। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनग्य खर्च गरेका छौं हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौं। कहिले मलिन भएर, कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौं, दुःख पीडा भन्दै आएका छौं, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमता अनुसार सुनवाई गराउने कोसिस गरेका छौं। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौं ताकि उहाँहरूबाट जवाब आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो, सुनेको छैन। आज यो सेसनको अन्तिम दिन छ र यो सदनबाट आर्थिक विधेयक, विनियोजित विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र यो अनैतिक लेनदेन र एउटा गैर सरकारी विधेयक मात्र पारित भएको छ। मलाई लाग्छ नेपालको संसदीय इतिहासमा सबभन्दा कम विधेयक पारित गर्ने सदन या सेसन यो भएको छ।
संघीय संसदको बजेट अधिवेशन गत वैशाख 24 गतेबाट सुरु भएको थियो। 48वटा बैठक बसी 71 घण्टा 11 मिनट व्यतीत गरेको चालु अधिवेशनमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मात्रै पारित भएको छ। चालु अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम, चालु आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको राजस्व तथा व्ययका वार्षिक अनुमानमाथि छलफल भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले मुलुकको वर्तमान अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सर्वपक्षीय महासम्मेलन गर्न सुझाव दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले मुलुकको वर्तमान अर्थतन्त्र सङ्कटमा रहेको बताउँदै अर्थतन्त्रले देखाएको सङ्कट समाधान गर्न सत्तापक्ष, प्रतिपक्ष, निजी क्षेत्र लगायतका सबै सरकारवाला निकाय मिलेर महासम्मेलन गर्न सुझाव दिनुभएको हो। उहाँले तथ्याङ्कबाट देशको अर्थतन्त्र सङ्कटमा रहेको प्रश्न देखाउँदा पनि सरकार बेखबर रहेको भन्दै अर्थतन्त्रको सङ्कट समाधान गर्न सरकार असफल भएको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले बजेट मार्फत लिएको कुनै पनि लक्ष्य पूरा नहुने निश्चित भएको बताउँदै निर्माण सम्पन्न भएको आयोजनाको भुक्तानी दिन नसकेको प्रति आपत्ति समेत जनाउनुभयो। सांसद पौडेलले सरकारले भैरहवा र पोखरा विमानस्थल सञ्चालन गर्न नसकेको आरोप पनि लगाउनुभयो। यो सरकारले अब अर्थतन्त्रमा देखिएका सङ्कट समाधान गर्न नसक्ने मात्रै होइन, त्यो सङ्कटलाई बुझ्ने समेत सामर्थ्य यसले गुमाएको छ। सभामुख महोदय, त्यसर्थ सभामुख महोदय, अर्थतन्त्रको सङ्कट समाधान गर्नका लागि सभामुख महोदय यो सरकार सम्पूर्ण रूपमा असफल भएको छ। त्यसर्थमा म भन्न चाहन्छु, अर्थतन्त्रको वर्तमान सङ्कटको समाधानका लागि सत्तापक्ष, प्रतिपक्ष, निजी क्षेत्र, ब्याङ्क, वित्तीय संस्था, अर्थविदहरू लगायत सबै आर्थिक क्षेत्रका सरकारहरूको सहभागितामा एउटा महासम्मेलन गर्नुपर्ने त्यस खालको अवस्था सृजना भएको छ। सभामुख महोदय, यो बजेटले जुन प्रकारको लक्ष्य निश्चित गरेका थियो त्यो बजेटको लक्ष्य पुरा हुने कुनै लक्षण छैन। सभामुख महोदय, अवस्था कस्तो छ सभामुख महोदय भनेदेखि एकातिर पुँजीगत खर्च हुन सकिरहेको छैन, पुँजीगत खर्च हुन सकेन भनिएको छ। अर्कोतर्फ सरकारले सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन सक्दैन। दसैँभन्दा अगाडि म चाहिँ सम्पन्न आयोजनाको भुक्तानी दिन्छु भनेर अर्थमन्त्रीजीले बोल्नुभयो, पब्लिकली स्टेटमेन्ट दिनुभयो, तर आज पनि निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन सकिरहेको छैन सरकारले। यो पूर्वाधार निर्माणका सन्दर्भमा त्यस्तै अवस्था छ। सभामुख महोदय, के भएको यो बनेका सम्पन्न भएका आयोजनाहरू सञ्चालन गर्न सक्दैन यो सरकारले। भैरवा विमानस्थल बनेको छ, पोखरा विमानस्थल बनेको छ, सञ्चालन गर्न सक्दैन। बैठकमा एमाले उपाध्यक्ष पौडेलले फागुन 1 गतेका दिनलाई जनयुद्ध दिवसको रूपमा बिदा दिन लोकतन्त्रको सबलीकरण नहुने दावी गर्दै फागुन 1 गते जनयुद्ध दिवस मनाउने प्रस्तावलाई संसदमा ल्याएर पारित गर्न सरकारलाई चुनौती समेत दिनुभयो। उहाँले जनयुद्ध सुरु भएको दिनलाई उत्सवका रूपमा लिन नसकिने पनि स्पष्ट पार्नु भएको छ। यो फागुन 1 गतेलाई जश्न मनाएर, फागुन 1 गते जश्न मनाएर, दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, यदि यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गर्नुहोस्। त्यो आँट छ सरकारसँग। एमाले उपाध्यक्ष पौडेलले जनयुद्ध सुरु भएको दिनलाई उत्सवका रूपमा लिन नसकिने बताइरहँदा सरकारको नेतृत्व दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमाले समेत सहभागी सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको स्मरण गराउँदै आफैले निर्णय गर्ने र अर्को ठाउँमा पुगेर आलोचना गर्ने संस्कार गलत भएको जवाब दिनुभएको छ। कतिपय कुराहरू यहाँ उठेका छन् कि जस्तै जनयुद्ध दिवसको बारेमा जो कुरा चाहिँ यहाँ म स्मरण गराउन चाहन्छु, माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्वक्ता मान्यज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ भन्दा अब यो कुरा कस्तो हो, मैले सुरुमै हाम्रो संस्कारको चर्चा गरेँ। म विषयमा व्यक्ति केन्द्रितमा कोही बताउन चाहन्न कि हाम्रो संस्कार कहाँबाट आउने हो। हामी आफैले गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्को हुने कसरी हुन्छ यो कुरातिर म धेरै कुरा आलोचनाको विषय भन्दा हाम्रो संस्कृति संस्कार सुधार गरौँ हामी सबैले आफूतिर फर्केर भन्ने कुरा राख्दै म सम्माननीय सभामुख महोदय कि प्रधानमन्त्रीजीले हाउसमा महिनाको पहिलो हप्ता प्रश्नोत्तर गर्ने, जवाफ दिने, संसदप्रति उत्तरदायी हुने, सरकार
जनतासँग उत्तरदायी हुने खालको प्रयत्नहरू जो नयाँ यो सदनबाट सुरु भएका छ, यस्ता नयाँ कुराहरूलाई हामी आगामी दिनमा अझै परिष्कृत गर्दै जाउँ। यस्तै माओवादी केन्द्रका सांसद पुनले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू टुङ्ग्याउन सबै राजनैतिक दलहरू मिल्नुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले सबै राजनैतिक दलहरूले सहकार्य गरेर अघि बढे पीडितहरूलाई न्याय दिएर संक्रमणकालीन न्याय टुङ्ग्याउन सकिने दावी गर्नुभयो। बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना राजनैतिक दलहरू सबै बेचे खुन भन्ने भाष्य तयार गरिएको बताउनुभयो। उहाँले यो व्यवस्था र संविधान ल्याउने राजनैतिक दलहरू बेचे खुन भन्ने किसिमले प्रायोजित रूपमै आक्रमण भइरहेको भन्दै संविधान सफल बनाउन सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँले संविधान सफल गर्नका लागि लोकतान्त्रिक मूल्य र मान्यताको परिधिमा बसेर सहमति र सहकार्यको विकास गर्नुपर्नेमा पनि जोड दिनुभयो। यो संविधान असफल गर्ने छुट हामीसँग छैन। यदि यो संविधान असफल भयो भने मुलुक एउटा अत्यन्त अनिष्टकारी, खतरा, अप्ठ्यारो, विषम परिस्थितिमा पुग्न सक्छ। किनभने यो संविधान मुलुकमा धेरै ठुला राजनीतिक सङ्घर्षहरू, क्रान्तिहरू, बलिदानहरू, ठुला ठुला योगदानहरू, राजनीतिक अभियानहरूको 70 वर्ष लामो एउटा ठुलो राजनीतिक यात्राबाट प्राप्त भएको संविधान हो। र यतिका संविधानहरू असफल भइसकेपछि यो संविधान पनि यदि असफल हुने स्थिति आयो भने यसले मुलुकलाई राम्रो गर्दैन। त्यसकारण यो संविधानलाई सफल गर्नु छ र यो संविधान सफल गर्नका लागि पनि लोकतान्त्रिक मूल्य र मान्यताको परिधिमा बसेर संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। कांग्रेसका प्रमुख सचेतक लेखकले प्रायोजित षड्यन्त्रलाई चिर्न सबै दलहरू एक ठाउँमा उभिनुपर्नेमा समेत जोड दिनुभएको छ। साताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.58% अर्थात् 10.86 अङ्कले घटेर 1847.70 अङ्कमा झरेको हो। यो साता शेयर बजार एक दिन बाहेक अन्य सबै दिन घटेको छ। दशैं बिदापछिको पहिलो दिन आइतबार 28.18 अङ्कले घटेर सोमबार सामान्य अङ्कले बढेको शेयर बजार मंगलबार 14.29 र बुधबार 5.83 अङ्कले घटेको हो। आज होटल र पर्यटन तथा उत्पादनमूलक बाहेकका सबै समूहले समग्र परिसूचक घटाएका हुन्। घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य वृद्धि भएको छ। दिनभर कुल 281 कम्पनीको 37,49,000 किता शेयर 96,44,77,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। बुधबार 33,64,000 किता शेयर 81,20,89,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रवर्धक शेयर सर्वाधिक 10,10,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। आशा लघुवित्तको बाहेक अन्य कुनै पनि कम्पनीको शेयर कारोबार 10 अर्बमाथि हुन सकेन। यस दिन सयपत्री हाइड्रो पावर लिमिटेडको शेयर मूल्य 10% घटेर नकारात्मक सर्किट लाग्दा चन्द्रगिरी हिल्स लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै 6.04% बढेको छ। 3 दिनमै 2000 रुपैयाँ घटेको सुनको मूल्य पुनः बढेको छ। बिहिबार सुनको मूल्य प्रतितोला 700 रुपैयाँ बढेर प्रतितोला 1,15,700 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिनको तुलनामा 1000 रुपैयाँ घट्दा बुधबार प्रतितोला 1,15,000 रुपैयाँमा कारोबार भएको थियो। कार्तिक लागे यता लगातार बढेको सुनको मूल्यमा यो साताका 3 दिन गरेर 2000 रुपैयाँ घटेको थियो। यता आज सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रतितोला 20 रुपैयाँ बढेर प्रतितोला 1405 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा 35 रुपैयाँले गिरावट आएको चाँदी बुधबार भने प्रतितोला 1385 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुन प्रति औंस 1986.1 डलरले कारोबार भएको छ भने चाँदी प्रति औंस 23.02 डलरमा कारोबार भएको छ। नेपाललाई विश्व बैंकले करिब 14 अर्ब रुपैयाँ ऋण सहायता दिने भएको छ। विश्व बैंकले स्वास्थ्य प्रणाली सुदृढीकरणका लागि झण्डै 14 अर्ब रुपैयाँ सहायता दिने भएको हो, जसमध्ये 100 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 13 अर्ब 30 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण र 3.84 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 51 करोड रुपैयाँ अनुदान रहेको छ। ऋण अन्तर्राष्ट्रिय विकास संस्था आइडिए मार्फत र
अनुदान HEPR ट्रस्ट कोषबाट प्राप्त हुनेछ। ऋण सहायता सम्बन्धी सम्झौतामा बिहिबार अर्थ मन्त्रालयमा हस्ताक्षर भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको उपस्थितिमा अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर र मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जेरबोसले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार सहायता रकम गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न, स्वास्थ्य प्रणालीको तत्परता सुधार, स्वास्थ्य बीमाको पहुँच अभिवृद्धि र छनौट गरिएका प्रदेश तथा स्थानीय तहमा स्वास्थ्य आपतकालीन पूर्व तयारी एवं प्रतिकार्य रक्षाका लागि सुदृढीकरणमा खर्च हुनेछ। उक्त कार्यक्रम संघीय तहको स्वास्थ्य बीमा बोर्ड, कोशी र गण्डकी प्रदेशमा छनौट गरिएका जिल्ला र स्थानीय तहको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यान्वयन गर्नेछ। सांसदहरूले चाडपर्वका समयमा बजारमा खाद्यान्न र चिनीको अभाव देखिएको जनाउँदै खाद्यान्नको आपूर्तिका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले खाद्यान्नको आपूर्तिका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले चाडपर्वका बेला बजारमा देखिएको खाद्यान्न र चिनीको अभाव तथा कालो बजारी नियन्त्रण गर्न सरकारसँग माग पनि गरेका छन्। त्यस्तै चाडपर्वका समयमा जनता महँगीको मारमा परेको र आधारभूत आवश्यकताको अभाव भएको, महँगी बढेको, चिनीको अभाव देखिएको भन्दै उचित व्यवस्थापन गर्न समेत सरकारको ध्यानाकर्षण गराएका हुन्। बजारमा रहेको चिनीको अभाव छिटो समाधान गर्न, कालो बजारी नियन्त्रण गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गर्दछु। विभिन्न खालको महँगीको मारमा परेका छौँ। खास गरेर आधारभूत तहका जनताको चुलोमा अहिले दसैँ तिहार राम्रोसँग जाने अवस्था छैन। चिनी बजारको कुनै दुकानमा पाइँदैन। कहीँ साल्ट ट्रेडिङ यो के अरे खाद्य संस्थान भएका ठाउँमा केही अलिकति दिने गरिएछ भन्ने सुनिन्छ। त्योभन्दा बाहेक कहीँ पाइँदैन। जनताले बोर्डर क्रस गरेर आफ्नो उपयोगको निम्ति ल्याएको चिनी समात्ने र उनीहरूलाई सजायदिने गरिन्छ। यता अन्य सामग्रीहरूको महँगी चरम चुलीमा पुगेको छ। यसप्रति कतै ध्यान गएको देखिँदैन। त्यसो भएको हुनाले यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सांसदहरूले बझाङ र धादिङमा गएको भूकम्पबाट पीडित जनतालाई क्षतिपूर्ति दिन र उचित व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। साथै इजरायलमा हमासको नियन्त्रणमा रहेका भनिएका नेपाली विद्यार्थी विपिन जोशीलाई छुटाउन सरकारबाट भएको पहलका बारेमा जानकारी माग पनि गरेका छन्। त्यस्तै गरी वैदेशिक रोजगारीका लागि मेनपावर कम्पनीले निशुल्क पठाउने भने पनि सर्वसाधारणबाट रकम उठाइरहेको जनाउँदै सरकारलाई गम्भीर हुन आग्रह पनि गरेका छन्। सम्माननीय अध्यक्ष महोदय, बझाङ र धादिङमा गएको भूकम्पमा परि भत्किएका मानव बस्तीमा तिरपाल र न्यानो कपडा, दबाई, औषधिहरूको प्रबन्ध मिलाउन अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बालबच्चा, ज्येष्ठ नागरिकलाई साह्रै अप्ठ्यारो छ। तुरुन्त सरकारको ध्यान जाओस् भन्न चाहन्छु। अक्टोबर 7 तारिकका दिन हमासमा प्यालेस्टाइन विद्रोही समूह हमासले गरेको आक्रमणको दिनदेखि बेपत्ता पारिएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीका बारेमा समाचारमा आए अनुसार उनी हमासको नियन्त्रणमा रहेको भनिएको छ। विभिन्न मुलुकहरूले बन्धकमा रहेका आफ्ना नागरिक छुटाउन पहल गरेको र कतिपय छुटिरहेको अवस्था छ। विपिन जोशीका बारेमा उनको के कस्तो अवस्था छ र उनलाई छुटाउन सरकारको तर्फबाट के कस्तो पहल भइरहेको छ, यस सम्बन्धमा सदनलाई जानकारी गराइयोस्। साथै वैदेशिक रोजगारीको लागि मेन पावरले खाडी मुलुकका अन्य गन्तव्य मुलुक पठाइदिने फ्री भिसा फ्री टिकट भन्ने गरेको, तर गाउँ गाउँमा महिनाको 4-5 लाख कमाइ हुन्छ भन्ने लोभ देखाएर एजेन्टले एकजनाबाट 15-20 लाखसम्म उठाइरहेको। आज बसेको राष्ट्रिय सभाको बैठकबाट विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित विद्युतीय व्यापार विधेयक 2080 पारित पनि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले प्रस्तुत गर्नुभएको उक्त प्रस्तावलाई बैठकको सर्वसम्मतिले पारित गरेको हो। सरकारले बजारमा कृत्रिम अभाव सिर्जना गरी चिनीको मूल्य वृद्धि गर्ने व्यापारीहरूलाई कारबाही गर्न निर्देशन दिएको छ।
बिहिबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले बजारमा कृत्रिम अभाव सिर्जना गरी चिनीको मूल्य वृद्धि गर्ने र उपभोक्ताहरूलाई शास्ति दिने काम भइरहेको भन्दै सम्बन्धित मन्त्रालयलाई अनुगमन, नियन्त्रण र कारबाही गर्न निर्देशन दिएको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएका कारण चाडपर्वको समयमा बजारमा चिनीको अभाव सिर्जना भएको छ। बजारमा चिनीको अभाव भएसँगै व्यापारीहरूले मन लाग्दै मूल्य लिँदै आएका छन्। व्यापारीहरूले हाल चिनी प्रति केजी 160 रुपियाँसम्म लिने गरेको उपभोक्ताको गुनासो रहेको छ। कतिपय चाहिँ जुन चाहिँ यो बजारमा कृत्रिम अभावहरू सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने र अलिकति उपभोक्ताहरूलाई शास्ति दिने जस्ता कतिपय सूचनाहरू सरकारलाई प्राप्त भएको र त्यस सम्बन्धमा चाहिँ सम्बन्धित मन्त्रालयले त्यहाँ क्याबिनेटले विशेष एजेन्डा बनाएर निर्णय गर्नुभन्दा पनि सम्बन्धित मन्त्रालयहरूले यसको चाहिँ अलि अनुगमन गर्ने, त्यस विषयमा चाहिँ कहीँ कतै चाहिँ जनतालाई चाहिँ दुःख दिने खालको, कृत्रिम अभाव गर्ने खालको र अलि मूल्यभन्दा चाहिँ बढी मूल्य लिने खालका चाहिँ गतिविधिहरू भयो भने तिनीहरूको चाहिँ अनुगमन गर्ने, नियन्त्रण गर्ने, कारबाही गर्ने खालको चाहिँ निर्देशन सम्माननीय प्रधानमन्त्रीजीले दिनुभएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएका कारण यो वर्ष चिनी आयात हुन सकेको छैन। गत आर्थिक वर्षमा 40,800 मेट्रिक टन चिनी आयात हुँदा चालु आर्थिक वर्षमा भने आयात शून्य रहेको छ। मन्त्रालयका अनुसार नेपालमा चिनीको वार्षिक उत्पादन 1,40,000 देखि 1,50,000 मेट्रिक टनसम्म रहेको छ भने वार्षिक माग 2,80,000 देखि 3,00,000 मेट्रिक टनसम्म रहेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले राधिका अर्याललाई प्रशासनिक र विश्व बाबु पुडासैनीलाई प्राविधिक सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 7 महिनामा एउटा मात्रै कानून पास गरेर संघीय संसदको वर्षीय अधिवेशन अन्त्य, संसदको भूमिका प्रभावकारी हुन नसकेको भन्दै सरकार र प्रतिपक्ष बीच आरोप प्रत्यारोप। मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सर्वपक्षीय सम्मेलन गर्न सरकारलाई प्रतिपक्षको सुझाव, सरकारले बजेट मार्फत लिएको कुनै पनि लक्ष्य पूरा नहुने दावी। र बजारमा चिनी लगायत खाद्यान्नको अभाव देखिएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, बजारमा कृत्रिम अभाव सिर्जना गरी चिनीको मूल्य वृद्धि गर्नेलाई कारबाही गर्न सरकारको नजर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।